अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा निस्केका भेनजुवाली राष्ट्रपति माडुरो सबैभन्दा पहिले आफ्नो निकट छिमेकी मुलुक चीन पुग्नेछन् चीन भेनेजुलाको प्रमुख आर्थिक स्रोत हो चीनमा राष्ट्रपति माडुरोले चिनियासकक्षी सी जिङपिङसँग भेटवार्ता गर्नेछन् त्यसपछि राष्ट्रपति माडुरोले ओपेकसँग आबद्ध विभिन्न मुलुकका प्रमुखहरूसँग तेलको मूल्यमा भएको गिरावट र आर्थिक मन्दीको असरका विषयमा छलफल गर्नेछन् अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य गत जुन महिनाको तुलनामा आधा गिरावट भएपछि तेल व्यापारबाट देशको अर्थव्यवस्था चलाइरहेका भेनेजुला जस्ता मुलुकहरूमा व्यापक आर्थिक मन्दीको खतरा छ चीन भ्रमणमा निस्कनु अघि राष्ट्रपति माडुरोले मुलुकको अर्थव्यवस्था सुधारका लागि केही विकल्प पनि अघि सारेका छन् उनले सटही केन्द्रहरू र उपभोग्य वस्तुको वितरणका लागि उच्चस्तरीय निकाय गठन गोशन गर्ने घोषणा गरेका हुन्